सम्झना आउँछ क्या हामी यही लडेको लडेको स्कुटरबाट चाहिँ ड्याम्मै झर्दिएको चाहिँ झर्दिएको क्या त्यति बेला मलाई यति आँटी छ कि हाम्रो बहिनी राइनी भनेको यस्तो हुन्छ धेरै डिफ्रेन्ट टाइपको रुखहरू रहेछ फुल त्यस्तै सुन्दर छ होइन उहाँ चाहिँ लिम्बुनी अरे अनि उहाँ चाहिँ राइनी अरे हाम्रो सिस्टरहरूले गेस गर्नुभएको अहिले 9 बजेको छ Hello all of you, again welcome back to my YouTube channel. Here I am Xarai with another video. And right now I am here in Dharan. And today I am here with my family. And right now I am on the way to Dharan. And right now I am here in Dharan. I am residential school. I am here in Dharan. हेर्नुहोस् है अब हामी चाहिँ जानकी चोक पुग्न लाग्यौँ जानकी चोकदेखि पनि फेरि 0 पोइन्ट जानुपर्छ 0 पोइन्टदेखि चाहिँ उकालो जानुपर्छ धेरै छ है तपाईँ हेर्दै गर्नु होला हामी फेरि भ्लगहरू बनाउँदै गर्नेछौँ योभन्दा अलिकति अगाडि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ 0 पोइन्ट आउँछ 0 पोइन्टदेखि फेरि थोरै उत्तरतर्फ खुस्रे खुस्रेदेखि चाहिँ हामी थोरै माथि ओसोतर्फ पुग्नेछौँ हेर्नु न गाइडहरू हामी त आज दिउँसो व्यस्तताको कारणले गर्दा राति भयो क्या बाहिर निस्किन त्यही भएर तपाईँहरूलाई मजाले चाहिँ देखाउन सकिँदैन होला र पनि तपाईँहरूले चाहिँ मजाले इन्जोय लिएर चाहिँ हाम्रो भिडियो हेरिदिनु होला यहाँ चाहिँ अब 0 पोइन्ट आइपुगिसकेको छ धरानको 0 पोइन्ट चाहिँ अहिले बेलुकाको 7 बजे यस्तो छ हामी चाहिँ अब यहाँभन्दा पनि अझ माथि उत्तरतर्फ जाँदैछौँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ अब खुस्रे भोको सैनिकहरूको पेन्सन थाप्ने ठाउँ चाहिँ यहीँ अगाडिपट्टि छ मेरो बाबा पनि भोको सैनिक हुनुहुन्थ्यो अनि हामी सानो पैसा थाप्न चाहिँ यहाँ मासतिर आउँथ्यौँ अनि पुरा लाइन बस्नुपर्ने है तर भित्र त रमाइलो छ क्या ठाउँ चाहिँ राम्रो छ अहिले त आउन पनि पाइँदैन अहिले त ब्याङ्क ब्याङ्कमा पैसा दिने भएकोले गर्दा मान्छेलाई चाहिँ छिर्न पनि पाइँदैन है यहाँ चाहिँ त्यस्तो छ सम्झना आउँछ क्या हामी लडेको थाहा छ तिमीलाई हामी लडेको तपाईँहरू सुन्नुहुन्छ नि म भनिदिन्छु ल गाइस हामी चाहिँ स्कुटीमा 3 जना आउँदै थियो होइन हामी चाहिँ उत्सवमै आएको खास गरी चाहिँ अनि स्मिता इच्छा म भएर हामी 3 जना आउँदै थियौँ अनि कति रमाइलो छ क्या सुन्दाखेरि रमाइलो लाग्छ अनि भन्नुभन्दा अगाडि पनि धेरै कस्तो हाँस उठ्छ भनौँ न मतलब अब त्यहाँ चाहिँ अनि हाम्रो इच्छाले चाहिँ अगाडि ट्राफिक पनि होइन पुलिस हो क्या 2 जना पुलिस देख्नु भयो देखे चाहिँ हाम्रो बहिनीले चाहिँ अनि बहिनी चाहिँ पछाडि चाहिँ बिचमा स्मिता चाहिँ म अगाडि ड्राइभ गरेँ स्पिड कुदाइराखेको माथि बहिनी चाहिँ पुलिस देखेर झर्दिहाले गरे क्या त्यति बेला चाहिँ ट्राफिकले अब 3 जना अझ पनि स्कुटी बाइकमा 3 जना होइन भने ट्राफिकले पक्रिन्छ नि त होइन रुल्सहरू फलो गर्ने मान्छे हो नि त्यही भएर मैले अब रुल्स फलो गर्दाखेरि पुलिस देख्नु बित्तिकै म चाहिँ पछाडि स्कुटर मुट्दै गरेको स्कुटरबाट चाहिँ ड्याम्मै झर्दिएको चाहिँ झर्दिएको क्या त्यति बेला मलाई चाहिँ यति गाह्रो भएन स्कुटी थाम्नु स्कुटीमा लड क्या लड्नु चाहिँ लड खास त्यस्तो केही बिग्रेन रहेछ मान्छेहरूको खुट्टा चाहिँ धेरै ड्यामेजै भयो भनौँ न अब दुखेर घाउ चाहिँ अब त्यस्तो ठुलो चोटपटक चाहिँ लागेन अनि हाँस पनि उठो रिस पनि उठो त्यति अनि के भन्ने भन्ने क्या अनि एकछिन त त्यति बेला त स्मिता नि रिसायो म त अब हाँस पनि उठो त्यही एक स्कुटी थाम्नु नसक्दा चाहिँ अब गाह्रो हुँदा चाहिँ एकछिन रिस पनि उठ्यो क्या अनि फेरि एकछिनबाट चाहिँ हामी तिनैजना भेला भयौँ यति हाँस्यो त्यो कुरा सम्झेर अनि तिमी के भएको भनेको उसलाई नै थाहा छैन अरे के
पुलिस देखे अनि पुलिस देखेर म चाहिँ ओर्ले करे अब बुढी र स्पिडमा कुडिरहेको स्कुटर देखेपछि झर्दै गरे यति आँटी छ कि हाम्रो बहिनी राइनी भनेको यस्तो हुन्छ है गुड्दै गरेको स्कुटी देखेँ नि घाममै फलान्ने मेरो बहिनी चाहिँ एकदम आँटी छ है गाइचहरू हामी चाहिँ अब फाइनल्ली ओसो पार मेरो बहिनीलाई पाउने चाहिँ एकदम लक्की अरे नि त हौ अब पहिला चाहिँ नाला यस्तो धरान घुमाउनु भएको छ कि मलाई धरानको त गल्ली गल्ली कुन्डा काप्चा सब थाहा छ मलाई स्कुटीमा दिनभरि बेलुकाभरि प्रायः अब हिँडिरहने काम पर्थ्यो नि त बाहिर स्कुटीमा त्यति बेला चाहिँ बहिनीलाई धेरै मैले डुलाएको छु हामी आइपुग्यौँ पार्कमा चाहिँ अति नै साँझ परिसकेको छ अनि यो चाहिँ ओसो पार्कको पुल हो झिलिमिली झिलिमिली एकदमै धेरै राम्रो देखिरहेको छ हाम्रो फ्यामिली सबैजना यहाँ ओसोमा आइसकेको रमाइलो गर्दैछौँ ताजा पख भए तापनि हजुर मेरो त रोसहरू चाहिँ अत्याधिक यसको वरिपरी रहेछ है हामी आएको भए चाहिँ दिउँसो आएको भए चाहिँ अति राम्रो हुने थिएछ है तर हामीले त्यो मिस गऱ्यौँ वाव फुल त्यसै सुन्दर छ होइन झन् दिउँसो आएको भए झन् राम्रो देखिन्थ्यो खासमा चाहिँ दिउँसो आउनुपर्ने थिएछ बट हाम्रो अलिक आज टाइम पनि भएन त्यस कारणले गर्दाखेरि वाओ दिस फ्लावर सो सो क्युट यहाँ चाहिँ धेरै रोजको आइटमहरू रहेछ क्या मतलब धेरै डिफ्रेन्ट टाइपको रोजहरू रहेछ अब दिउँसो आउन सकिएन अनि मेरो यहाँ सबैजना यहाँ घुमिरहनु भएको छ यहाँ चाहिँ एउटा ढुङ्गा रहेछ होइन अनि तिनवटा राईको त्यो चुलाहरू मतलब हुन्छ त्यस्तो रहेछ छ साथीहरू अनि मेरो यहाँ भाउजू दाजुहरू यहाँ फोटोहरू लिँदै हुनुहुन्छ हामी चाहिँ यो एसटिभी स्वतन्त्र दिदी बहिनी रोज गार्डनमा छौँ अनि यहाँ चाहिँ दुईवटा होइन जुन चाहिँ लिम्बू कल्चरबाट बनिएको यो एउटा मूर्ति रहेछ भने अर्को पनि लिम्बू कल्चरबाटै लाउने पहिला पुरानो वेशभूषाको गर्गला रहेछ होइन किराती पहिरन रहेछ यहाँ चाहिँ अनि सिलाम सागमा यहाँ चाहिँ रहेछ अनि कन्था भयो ढुङ्ग्री बुलाकी शिरबन्दी काँडे चुरा लौगेडी पन्था अनि यहाँ तपाईँहरूलाई अब यहाँ देखाउँछु यहाँ चाहिँ यो थुम्से है थुम्से पनि राई बोक्नु भएको रहेछ यो उहाँ चाहिँ लिम्बुनी अरे अनि उहाँ चाहिँ राइनी अरे हाम्रो सिस्टरहरूले गेस गर्नुभएको अनि यहाँ चाहिँ होइन यो त खै के हो मलाई त भन्नु आएन यो ब्याग त होइन होला तर ब्याग जस्तो देखिरहेछ मेबी ब्याग हुन सक्छ होइन एक्ज्याक्ट मलाई थाहा भएन अनि यस्तो छ साथीहरू यो चाहिँ होइन फ्रीमा बनाइदिनु भएको अरे कसम बाङ मेयर जिउले अनि भाडा चाहिँ हल्का तिर्नुपर्छ अरे अलिअलि यस्तो छ
Okay guys, this much for today. See you in next vlog.